म तपाईहरु सबैलाई वचनको समयमा स्वागत गर्न चाहन्छु। हामी एशाया 9 अध्यायको 6 र 7 पद हेरेर सुरु गर्नेछौँ। तपाईहरुले आफ्नो बाइबलमा यसलाई फर्काउनु पर्दैन, तर जसै म पढ्छु यो पद पढेर हामी सुरु गर्नेछौँ। एशाया 9 अध्यायको 6 र 7 पद यहाँ यसरी लेखिएको छ। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। परमेश्वरको वचन पढाइ सुनेमा हामी सबैलाई आशिष होस्। आमेन। हामी डिसेम्बर महिनामा छौँ। डिसेम्बर महिना वर्षको अन्तिम महिना पनि हो। डिसेम्बर भन्नासाथ र जसै मौसममा अलिकति चिसो बढ्दै जान्छ, हामीलाई क्रिसमसको आगमन र त्यसको रमाइलोको आभास हुन्छ। आज हामीले गाएका भजनहरू र हाम्रो अगाडि हामीले देखिरहेका जति पनि डेकोरेसनहरू छ, यी सबै कुराले हामीलाई क्रिसमसको आभास गराइरहेको छ। क्रिसमस परमेश्वरको अनन्त पुत्र येशू ख्रीष्ट शरीरमा देहधारी भई आउनुभएको कथा हो। यो महान कथा हो। हुन त अहिले धेरै जसो समयमा क्रिसमसलाई केवल छुट्टी, सपिङ, गिफ्ट, भोजन, पार्टीहरूमा मात्र सीमित गरिन्छ, तर क्रिसमस पापी मानिसको उद्धारको लागि जन्मनु हुने महान उद्धारकको महान कथाको बारेमा हो। धेरै पटक मानिसहरू येशूको बारेमा कुराकानी गर्दै गर्दाखेरि येशूलाई केवल कुनै एउटा धर्मलाई सुरु गर्न आउनुभएको एकजना मानिस या धर्मको प्रवर्धकको रूपमा मात्रै लिएर बुद्ध वा मुहम्मदसँग दाँच्ने गर्दछन्। कतिजनाले येशूलाई खालि प्रेमको प्रतीकको रूपमा मात्रै पनि लिने गर्दछन्। कतिजनाले येशू परमेश्वर होइन तर एउटा एकदमै असल शिक्षक हुनुहुन्छ भनेर भन्ने गर्दछन्। कतिजनाले येशूलाई उहाँ संसारको सबैभन्दा राम्रो मान्छे हुनुहुन्थ्यो भनेर त्यतिमा मात्रै सीमित राख्दछन्। के येशू असल शिक्षक होइन? पक्कै पनि उहाँ असल शिक्षक हुनुहुन्छ। के येशू प्रेमको सिद्ध उदाहरण होइन? निश्चय नै उहाँभन्दा सिद्ध उदाहरण हामीले संसारमा अर्को पाउँदैनौँ। तर यी सबै कुराहरू भन्दै गर्दा येशूको पहिचान एउटा धर्मको सुरुवात गर्ने मानिस या प्रेमको प्रतीक या असल शिक्षकमा मात्रै सीमित रहँदैन। सबैभन्दा महत्त्वपूर्ण उहाँ पापी मानिसको उद्धारक हुनुहुन्छ। र बाइबलले प्रस्तुत गर्ने एउटै सत्यता यही हो कि केवल येशूमा मात्र पापी मानिसको उद्धार हुन्छ। अनि येशूको जन्मको सत्यतामा पनि हामीले यही कुरा पाउँदछौँ। मत्ती 1:21 यसरी लेखिएको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। यो पद येशूको जन्मको विषयमा योसेफलाई सपनामा स्वर्गदूतले प्रकट गरेको सत्यता हो। किनभने मरियम गर्भवती भएकी थिइन् र त्यो थाहा पाएपछि योसेफ तिनलाई छोड्न चाहन्थे। याद गर्नुहोस्, जब हामी यो डेकोरेसनको बारेमा कुराकानी गर्छौँ, जब हामीले गाउने भजन र क्रिसमसको रमाइलोको बारेमा कुराकानी गर्छौँ, त्यो सबै रमाइलो र डेकोरेसनले, त्यो आभासले त्यतिखेर मात्र अर्थ राख्छ जब हामी हाम्रो उद्धारको लागि येशूले पुरा गर्नुभएको काममा केन्द्रित हुन्छौँ। जब हामी येशूले हाम्रो उद्धारको लागि पुरा गर्नुभएको काममा भर पर्छौँ, तब मात्र यी सबै रमाइलोले अर्थ राख्दछ। याद गर्नुहोस्, येशूको शरीरमा आगमन वा सिद्ध परमेश्वरको देहधारी हुने काम अचानक भएको होइन। हामीले धेरैचोटि चलचित्रमा, नाटकमा हेर्छौँ, केही कुरा ठ्याक्क बिग्रिन लाग्दा अब ढ्यान्टाडान भनेर म्युजिक आउँछ, त्यसपछि हिरोको आगमन हुन्छ नि। येशूको आगमन त्यसरी
भएको होइन, एउटा यो चमत्कारले अचानक भएको होइन। गलातीको पुस्तकमा पावलले यसरी लेखेको छन्, समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। परमेश्वरले यसुलाई बिना योजना पनि पठाउनु भएको थिएन। उहाँ प्रतिज्ञाको पुत्र हुनुहुन्छ। अबको 3 हप्ता हामी यही प्रतिज्ञाको पुत्र भन्ने श्रृङ्खलामा आधारित रहेर येशू ख्रिस्टको जन्मको बारेमा परमेश्वरको वचनबाट त्यो सत्यतालाई हेर्नेछौँ। म आशा गर्दछु यस मण्डलीका सदस्यहरूले आगामी हप्ताहरूमा महिनाहरूमा प्रचार हुने वचनको एउटा सर्मन कार्ड पाउनु भएको छ। तपाईँहरूले त्यसलाई हेर्नुहोस् र हरेक हप्ता प्रचार गरिने वचनको लागि प्रार्थना गरेर आउन सक्नुहुन्छ। प्रभुको अनुग्रह भयो भने हामी अबको 3 हप्ता अब्राहमको पुत्र, दाउदको पुत्र र स्त्रीको सन्तान भन्ने शीर्षकमा येशूको जन्मको सत्यताबारे मत्तीको सुसमाचारको अध्याय 1बाट हेर्नेछौँ। आउनुहोस् यो सँगै हामी आज हाम्रो मुख्य खण्डमा प्रवेश गर्नेछौँ। म तपाईँहरू सबैलाई मसँगै निमन्त्रणा दिँदछु, मत्तीको पुस्तक 1 अध्याय पल्टाउनुहोस्। मत्तीको पुस्तक 1 अध्याय, यो नयाँ करारको सबैभन्दा पहिलो पुस्तक, तपाईँले सजिलै पाउन सक्नुहुन्छ। नयाँ करार मत्तीको पुस्तक 1 अध्याय, म्याथ्यू च्याप्टर 1। म 1 देखि 17 पद हामी सबैको लागि पढिदिनेछु। अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रिस्टको वंशावली। अब्राहम इसहाकका पिता थिए, इसहाक याकुबका पिता थिए, याकुब र यहुदा तिनका दाजुभाइहरूका पिता थिए। यहुदा फारेस र जाहेरका पिता थिए, तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता, आराम अम्मिनादाबका पिता, अम्मिनादाब नहसोनका पिता, नहसोन सल्मोनका पिता, सल्मोन बोअजका पिता, तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता, तिनकी आमा रुथ थिइन्। ओबेद इसैका पिता, इसै दाउद राजाका पिता थिए। दाउद सोलोमनका पिता थिए। सोलोमनकी आमा उरियाकी पत्नी थिइन्। सोलोमन रहबामका पिता, रहबाम अबियाका पिता, अबिया आसाका पिता, आसा यहोसापातका पिता, यहोसापात योहरामका पिता, योहराम उज्जियाका पिता, उज्जिया योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाका पिता, हिजकिया मनस्सेका पिता, मनस्से अमोनका पिता, अमोन योसियाका पिता, योसिया योकोनियास र तिनका भाइहरूका पिता थिए। तिनीहरू बेबिलोनमा यहुदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। बेबिलोनमा बन्दी बनाएर लगिएपछि योकोनियास सालतियलका पिता भए। सालतियल यरुबाबेलका पिता, यरुबाबेल अबियुदका पिता, अबियुद एल्याकिमका पिता, एल्याकिम आजोरका पिता, आजोर सादोकका पिता, सादोक आखिमका पिता, आखिम एलियुदका पिता, एलियुद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकुबका पिता थिए। याकुब तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो, जो ख्रिस्ट कहलाइन्छन्। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउददेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता भए। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ र यही प्रार्थना गर्दछौँ कि तपाईँले तपाईँको वचनबाट आफ्नो सत्यता प्रकट गरिदिनु भएको होस्। येशू प्रभुको नाममा आमेन। सुसमाचार भन्ने शब्द एउटा सुखद समाचार, राम्रो समाचार या मानिसहरूले सुन्नुपर्ने सबैभन्दा राम्रो सुसमाचार हो। मानिसहरूको लागि सबैभन्दा महत्त्वपूर्ण सुसमाचार। मत्तीले जब आफ्नो पुस्तक सुरु गरिरहेका छन्, उनले सुसमाचार सुरु गर्दाखेरि सबैभन्दा बोरिङ तरिकाले सुरु गरिरहेका छन्, किनभने उनले मानिसहरूको नाम दिएका छन्। यो नामहरू हाम्रो नेपाली नाम होइन, यो नामहरू हिब्रू नामहरू हुन्। कतिपय समयमा हामीलाई यसलाई उच्चारण गर्न पनि गाह्रो हुन्छ। सम्भवतः यदि मैले मानिसहरूको लागि सबैभन्दा महत्त्वपूर्ण सन्देश लेखेको थिएँ भने मैले यसरी लेख्ने थिएन। म आशा गर्दछु तपाईँहरूमध्ये कतिजनाले पनि यसरी लेख्नुहुन्न थियो। तर जब
मत्तीले यो पुस्तक सुरु गरिरहेका छन्, लेखिरहेका छन्, उनले यहुदीहरूलाई विचार गरेर लेखिरहेका थिए। यहुदीहरूलाई विचार गरेर लेख्दै गर्दाखेरि जब उनले सुरुमा एउटा वंशावली, एउटा परिवारको इतिहासबाट जसै उनले सुरु गर्छन्, यो यहुदीहरूको लागि अनौठो कुरा भने थिएन, तर त्यसको ठिक विपरीत उनीहरूको लागि एकदमै महत्त्वपूर्ण थियो। सुसमाचारको पुस्तकमा जब हामीले येशूले गर्नुभएको काम र उहाँको जीवनलाई जसै हामी हेर्छौँ, हामीले त्यसलाई इतिहासको रूपमा स्वीकार गर्छौँ भने यो खण्डले पनि निकै नै लामो इतिहासलाई यहाँ समेटेर राखेको छ। यहाँ भएका मानिसहरू कुनै काल्पनिक मानिसहरू होइनन्, एउटा कथामा विचार गरिएका मानिस होइनन्, तर ऐतिहासिक रूपमा सत्य र तथ्य मानिसहरू यहाँ छन्। तर जब हामी यस घटना र यी मानिसहरूको पछाडिको कुरालाई हेर्छौँ, हामीले बाइबलको महत्त्वपूर्ण कुराहरू सिक्छौँ। त्यसैले मत्तीले यहाँ लेख्दै गर्दाखेरि उनले यो कुराबाट सुरु गर्न आवश्यक थियो, किनभने मत्तीको पुस्तकले येशूलाई परमेश्वरले पुरानो करारमा अगमवक्ताहरूद्वारा प्रतिज्ञा गर्नुभएको मसीहको परिपूर्णता हुनुहुन्छ भनेर प्रस्तुत गरेका छन्। सो जब हामी यहाँ हेर्छौँ, यो नामहरू हेर्दै गर्दाखेरि हामीले मानिसहरूको इतिहास सँगसँगै परमेश्वरले इतिहासमा के गर्दै हुनुहुन्छ त्यो कुरालाई पनि देख्छौँ नि त। याद गर्नुहोस्, परमेश्वरले जे काम गर्दै हुनुहुन्छ त्यो कामको सुरुवात भएको छ र त्यो काम चाहिँ अब पुरा हुँदैछ है भनेर यो नामले हामीलाई बताउँदैछ। र यो नाम कहाँ गएर अड्किन्छ? येशू ख्रिस्टमा गएर अड्किन्छ। यसको मतलब येशू ख्रिस्टमा परमेश्वरले जुन काम पुरानो करारमा सुरु गर्नुभएको थियो त्यो मानिसहरूबाट येशू ख्रिस्टमा उहाँले पुरा गर्नुभएको छ। यदि संसारलाई उद्धार गर्ने मसीह आउने हो भने यही कुलबाट आउनुपर्ने हो, यही परिवारबाट आउनुपर्ने हो भनिन्छ। यदि अहिले कोही मानिसले म मसीह हुँ भनेर भन्यो भने उसको परिवारको इतिहास भेटाइँदैन, किनभने त्यो प्रमाणित गर्नको लागि अर्को कुनै कुलको त्यो वंशावली छैन। त्यसैले यो वंशावलीले एकदमै महत्त्व राख्दछ। यो मत्तीले त्यस्तो समयमा लेखेका थिए, यसको लेखिएको केही समयपछि इजरायलको इतिहासलाई फेरि एकचोटि नष्ट गरिने काम गरियो, किनभने हेरोद राजा जो पूर्ण रूपमा इजरायलका कुलका थिएनन्, उनले त्यो सूची हेरे र त्यो सूचीमा आफ्नो नाम नदेखिसकेपछि, आफ्नो परिवारको इतिहास नदेखिसकेपछि तिनलाई जलन भयो। त्यो पीडामा उसले सबै कुरालाई नष्ट गरिदियो। सो त्यसैले यदि येशू ख्रिस्ट मसीह हुनुहुन्छ भनेर प्रमाणित गर्न छ भने यही सूची आवश्यक पर्छ र यो सूचीबाट प्रमाणित गर्नको लागि यो सूची येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर प्रमाणित गर्नको लागि पर्याप्त छ। त्यसैले हामी यो सूची कसरी पर्याप्त छ भनेर हामी यसलाई विस्तारमा हेर्नेछौँ। सो यो चाहिँ त्यो विस्तारको पार्ट 1 मात्रै हो। आज चाहिँ पार्ट 2 र पार्ट 3 बाँकी नै छ। याद गर्नुहोस्, मत्तीको पुस्तक अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रिस्टको वंशावली भन्ने वाक्यसँगै सुरु हुन्छ। यो हामीले 1 अध्यायको 1 पदमा देख्छौँ। यहाँ वंशावली भन्ने जुन शब्द छ, यसले सामान्य तरिकाले एउटा परिवारको इतिहास र वंश र कुललाई मात्रै बताएको छैन। यो पुस्तक जसरी ग्रीक भाषामा लेखिएको थियो, यो ग्रीक भाषामा वंशावली भन्ने शब्दलाई गेनेसियोस भनेर भनिन्छ। यसले एउटा परिवारको सुरुवात मात्रै नभएर गेनेसियोस भन्नेले सुरुवातलाई नै जनाउँदछ। हिब्रू भाषाबाट बाइबलमा ग्रीक भाषामा उल्था गरिएको बाइबल जसलाई सेप्टुआजिन्ट भनेर भनिन्छ, त्यो सेप्टुआजिन्टमा बाइबलको सबैभन्दा पहिलो पुस्तक कुन छ? गेनेसियोस, उत्पत्तिको पुस्तक, जसलाई अङ्ग्रेजीमा जेनेसिस भनेर भनिन्छ। सो यहाँ एउटा परिवारको सुरुवात नभएर सबै कुराको सुरुवातलाई हामीले त्यहाँ बताइएको पाउँदछौँ। जसरी उत्पत्तिको पुस्तकले संसार र करारका मानिसहरूको सुरुवातको बारेमा बताउँदछ भने मत्तीको पुस्तकले येशू ख्रिस्टमा नयाँ मानिस र नयाँ करारका मानिसहरूको सुरुवातको बारेमा बताउँदछ। यदि हामीले सुसमाचारलाई हेर्छौँ भने सुसमाचारको हरेक पुस्तकले सुरुवातकै बारेमा बताइरहेका हुन्छन्। मर्कुस 1 अध्यायको 1 पदमा परमेश्वरको पुत्र येशू ख्रिस्टको सुसमाचारको सुरुवात भनेर हामी त्यहाँ पाउँदछौँ। बाइबलमा आरम्भ भन्ने छ, तर त्यो आरम्भ भन्ने शब्दले
सुरुवातलाई नै जनाउँदछ। यूहन्ना 1 अध्यायको 1 पद, सुरुवातमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। जब हामीले यी कुराहरू हेर्छौँ, परमेश्वरले एउटा नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ भनेर बताइएको हामी पाउँदछौँ। सो यो सुरुवात कसको बारेमा हो त? यो सुरुवात येशू ख्रीष्टको बारेमा हो। येशू एक साधारण नाम हो जसद्वारा त्यो नामद्वारा पहिलो शताब्दीमा येशू ख्रीष्टको समयमा येशूलाई चिनिने, बोलाइने र उहाँलाई सम्बोधन गरिने गरिन्थ्यो। येशू हिब्रू नाम हो, जुन हिब्रूमा यहोशुवा हुन्छ। बाइबलमा हामीले अर्को व्यक्तिको नाम पनि पाएका छौँ जो यहोशू, जसको अर्थ परमप्रभुले बचाउनुहुन्छ, यानि कि परमप्रभु मेरो उद्धार र मुक्ति हुनुहुन्छ। पक्कै पनि येशूको यो नामको अर्थलाई हेर्छौँ भने उहाँको जीवन र उहाँको सेवकाईलाई यसले अर्थ दिन्छ, किनभने येशू पापी मानिसहरूको उद्धारको लागि आउनुभएको हो। त्यसै गरी हामीले येशूसँगै उहाँको नाउँमा ख्रीष्ट भन्ने शब्द जोडिएको पनि देख्छौँ। ख्रीष्ट उहाँको थर होइन है। ख्रीष्ट एउटा पद र वा ओहदा हो। ख्रीष्टको अर्थ अभिषिक्त जन हो। यसले मसीह यानि कि उद्धारकर्तालाई जनाउँछ जो पापी मानिसहरूको उद्धारक हुनुहुन्छ। सो यहाँ जुन वंशावलीको बारेमा कुरा गरिएको छ मत्तीको 1 मा, यसले मसीहको सुरुवातको बारेमा कुरा गर्दछ र उहाँको सुरुवातमा 2 मानिसहरू अब्राहम र दाउद प्रमुख रूपमा जोडिएको छ। हामीले हुन त धेरै नामहरू पनि पाउँछौँ। लगभग हामीले 14 भाग गरेर 3 भागमा गर्दाखेरि फरक पुस्ताहरूका फरक नामहरू हामीले पाउँछौँ। तर आज हामी अब्राहमसँग मात्रै केन्द्रित हुन्छौँ। अब्राहमसँगको केन्द्रित हुनुको कारण मेरो नाम अब्राहम भएर भएको चाहिँ होइन है। फेरि हामी बाइबलमा अब्राहमको नाम यहाँ पहिलोपल्ट आएको कारणले गर्दा हामी अब्राहमको सँग केन्द्रित हुन्छौँ र येशू ख्रीष्ट अब्राहमको पुत्र हुनुहुन्छ भन्नुको अर्थ के हो त्यसलाई प्रष्ट पार्नेछौँ। अब्राहमको बारेमा हामीले बाइबलमा सबैभन्दा पहिले उत्पत्तिको पुस्तक 12 अध्यायमा पाउँछौँ। आज बिहान जसै हामीले बाइबल पाठ गर्दैथ्यौँ, भाइ समीपले हामीलाई उत्पत्तिको पुस्तक 12 अध्यायमा अगुवाई गर्नुभएको थियो र हामीले उहाँ अब्राहमको बोलावटको बारेमा पाउँछौँ। मसँगै तपाईँहरू उत्पत्तिको पुस्तक 12 अध्यायमा जान सक्नुहुन्छ। यो सजिलै तपाईँले भेटाउन सक्नुहुन्छ, किनभने बाइबलको पहिलो पुस्तक केही पेजमा जानुभयो भने लगभग 14-15 पेजमा तपाईँले उत्पत्तिको पुस्तक भेटाउनुहुन्छ। हामीले बिहान पढेको खण्डलाई फेरि त्यसको 12 को 1, 2, 3 पदलाई पढौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। परमेश्वरले अब्राहमलाई बोलावट दिँदै गर्दाखेरि यी प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञाहरू हामीलाई हेर्दै गर्दाखेरि खासै महत्त्वपूर्ण नलाग्न सक्छ, तर बाइबलको इतिहासमा के भइरहेको छ भनेर जब हामी उत्पत्ति 1 देखि नै अगाडि बढ्छौँ, यो प्रतिज्ञाको विशेष कुरा हामीले देख्छौँ। परमेश्वरले आकाश र पृथ्वी र त्यसमा भएका सबै कुराहरू सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गरेर तिनीहरूलाई सृष्टिमाथि अधिकार गर्ने, शासन गर्ने अधिकार पनि दिनुभयो। तर मानिसले परमेश्वरले दिनुभएको अधिकारलाई बेवास्ता गरेर आफै परमेश्वर हुन चाहेर परमेश्वरको विरुद्धमा विद्रोह गरेर पाप गरे। बाइबलले भन्दछ कि मानिसहरू पापी छन् र परमेश्वरको न्यायमा छन्। तर उत्पत्ति 3 अध्यायको 15 पदमा परमेश्वरले यो प्रतिज्ञा पनि गर्नुहुन्छ कि पापी मानिसहरूलाई उद्धार दिनको लागि उहाँले स्त्रीको सन्तानलाई पठाउनु हुनेछ। हामीलाई झट्ट हेर्दा लाग्न सक्छ यो स्त्रीको सन्तान हब्बाको पहिलो छोरा होला, किनभने हब्बाले पहिलो छोरा जन्माउँछन् कैन, तर कैन
अवस्था हामी देख्छौँ उसले आफ्नो भाइलाई हत्या गर्दछ। र हामीलाई थाहा हुन्छ कि त्यो उद्धार स्त्रीको सन्तान, पहिलो सन्तान कैनबाट चाहिँ पक्कै पनि आउँदैन। यो कैनको बारेमा नभएर अरू कसैको बारेमा हो। प्रभुको अनुग्रह भयो भने जनवरी 1 मा यो स्त्रीको महान सन्तानको बारेमा हामी कुराकानी गर्छौँ। जब हामी बाइबलको कथामा हामी अगाडि बढ्दै जान्छौँ, 4 अध्यायपछि हामीले देख्छौँ संसार अति नै दुष्ट भइरहेको थियो। नोआको समयमा आउँदै गर्दाखेरि परमेश्वरले त मानिस बनाउनु भएकोमा पछुतो गर्नुभयो भने किनभने त्यहाँ लेखिएको छ मानिसको हृदयमा सधैँ खराबी मात्रै छ। मानिसको हृदय केवल खराबी तर्फ मात्रै अघि बढ्छ, केवल खराबीलाई मात्रै मानिसको हृदयले खोज्दछ। त्यसपछि परमेश्वरले के गर्नुभयो? जल प्रलयबाट संसारलाई नष्ट गर्नुभयो। तर परमेश्वरले नोआ र उसको परिवारबाट फेरि नयाँ सुरुवात गर्नुभयो। नोआसँगको करारमा परमेश्वरले आदमलाई जुन अधिकार दिनुभएको थियो त्यही अधिकारलाई फेरि दोहोऱ्याउनु भएको छ। त्यसपछि के संसार अझै राम्रो भयो त? हामी देख्दछौँ संसार अझै पनि परमेश्वरतर्फ फर्केको थिएन, तर मानिसहरू के भए? अनाज्ञाकारी भए। परमेश्वरले नोआलाई गर्नुभएको प्रतिज्ञामा के भन्नुभएको थियो? फल्दै फुल्दै पृथ्वीमा भर्दै जाऊ। तर त्यसको सट्टामा तिनीहरूले के गरे? एकै ठाउँमा बसेर हामी स्वर्गसम्म पुग्न चाहन्छौँ र पुग्न सकौँ भनेर बाबेलमा धरहरा बनाउन लागे। परमेश्वरले फेरि काम गर्नुभयो। परमेश्वरले तिनीहरूको भाषा खलबलाइदिनु भयो र तिनीहरूलाई तितर बितर पारेर मानिसहरूलाई त्यागिदिनु भयो। यो घटना हामीले उत्पत्ति 11 अध्यायमा पाउँछौँ। याद गर्नुहोस्, जब हामी 12 अध्यायमा आउँछौँ परमेश्वरले फेरि एकजना मानिसलाई बोलाउनु भएको छ र यो मानिस हुन् अब्राम। परमेश्वरले अब्रामद्वारा अब फेरि एउटा नयाँ सुरुवात गर्न खोज्दै हुनुहुन्छ। त्यो नयाँ सुरुवात गर्नको लागि परमेश्वरले अब्राहमलाई आदम र नोआसँग भनेको कुरालाई नै फेरि दोहोऱ्याउनुहुन्छ। परमेश्वरले अब्राहमलाई 3वटा प्रतिज्ञा गर्नुहुन्छ। पहिलो, एउटा देश दिने, तेरो देश र कुटुम्ब र तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँदछु त्यहाँ जा। दोस्रो, उहाँले भन्नुहुन्छ म तँलाई एउटा सन्तान दिनेछु, यानि कि म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। र तेस्रो, सारा संसारको लागि आशिषको मूल बनाउनेछु र भन्नुहुन्छ तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। हामी आज यी 3वटा कुराहरूमा केन्द्रित रहनेछौँ। परमेश्वरले अब्राहमलाई गर्नुभएको 3वटा प्रतिज्ञा। तर 3वटा प्रतिज्ञाहरूलाई हेर्नुभन्दा अगाडि हामी अब्राहमको बोलावटलाई अलिकति गहिरिएर हेरौँ है त। यहुदीहरूको एउटा धार्मिक अभ्यासको संस्कार छ जसलाई मिद्रास भनेर भनिन्छ। यो मिद्रास भनेको एउटा कथाहरूको सङ्गालो पुस्तक हो जसलाई तोराहसँग या तनकसँग, हिब्रू बाइबलसँग बराबर त राखिँदैन, तर त्यसको एकदमै नजिक राखेर हेरिने गरिन्छ। त्यो मिद्रासमा अब्राहमको बारेमा कथा लेखिएको छ, विशेष गरी अझ अब्राहमको बोलावटको बारेमा। हामी सबैलाई लाग्न सक्दछ किनभने उत्पत्ति 11सम्म हामीले अब्राहमलाई देख्दैनौँ, तर अब्राहम एकैचोटि 12मा आउँदै गर्दाखेरि अब्राहम कस्तो मानिस थियो त भनेर हामीले यहाँ थाहा त पाउँदैनौँ। त्यो मिद्रास अनुसार के भनिएको छ भन्दाखेरि अब्राहम निकै नै धार्मिक मानिस थिए, अब्राहम निकै नै आत्मिक मानिस थिए र परमेश्वरको खोजी गर्ने मानिस थिए। यतिसम्म कि उनलाई त्यतिखेरको मूर्ति पूजाहरू जति भइरहेको थियो त्यो देखेर अब्राहमलाई एकदमै रिस उठेर राति गएर त्यो लट्ठी लिएर सबै मूर्तिहरू उनले फुटाइदिएका थिए। त्यस्तो भने त्यो त्यहाँ लेखिएको छ। त्यसै कारणले परमेश्वरलाई अब्राहमले रोज्नुको कारण चाहिँ अब्राहम धर्मी भएको कारणले रोज्नुभयो भनेर त्यो अभ्यास अनुसार, संस्कार अनुसार बताइदिन्छ। र धेरै मानिसले अब्राहमको बारेमा यही विश्वास गर्छन् कि उनी निकै नै धर्मी थिए, त्यसै कारण परमेश्वरले रोज्नुभयो। तर बाइबलले हामीलाई बताउँदछ कि परमेश्वरले अब्राहमलाई जस्तो बोलाउनु भयो यो अब्राहमको असल कामको कारणले बोलाउनु भएको होइन, अब्राहमको असल गुणको कारणले बोलाउनु भएको होइन, तर यो त परमेश्वरको अनुग्रह थियो। किनभने जब हामी बाइबलको बारेमा कुराकानी गर्छौँ, अब्राहमको बारेमा बाइबलले के बताइदिन्छ? अब्राहम एउटा मूर्ति पूजा गर्ने मान्छे थिए।
यहोशू 24 अध्यायको 2 पदमा हामीले त्यो पाउँदछौँ। याद गर्नुहोस्, अब्राहमलाई परमेश्वरले के भन्नुभएको थियो? म तिमीलाई सन्तान दिन्छु। तर उनी परमेश्वरको प्रतिज्ञामा भर परेनन् र आफ्नै सन्तान जन्माउन चाहे र त्यसको लागि उनले के गरे? आफ्नो नोकर्नी हागारबाट छोरा जन्माए। उनी परमेश्वरमा भर परेनन्। यो 16 अध्यायमा हामीले पाउँदछौँ। त्यति मात्र नभएर आफ्नो प्राण बचाउनको लागि आफ्नो पत्नी सारालाई 2 पटक उनी त मेरी बहिनी हुन् भनेर भनेका छन्। सो जब हामीले अब्राहमको जीवनलाई हेर्दछौँ, हामी देख्दछौँ अब्राहम पापसँग सङ्घर्ष गर्ने मानिस थिए र उनको चुनाव नितान्त परमेश्वरको अनुग्रहमा थियो। जसरी आज पनि हाम्रो लागि उद्धारको बोलावट, उद्धारको चुनाव परमेश्वरको अनुग्रहमा नै छ, हाम्रो काम र हाम्रो असल गुणले होइन। गलाती 3 अध्यायको 8 पदमा उत्पत्ति 12 को यही खण्डलाई प्रयोग गर्दै गर्दाखेरि पावलले यसरी लेख्छन्, अब्राहमलाई सुसमाचार सुनाइयो। अब्राहमले त्यो विश्वास गरे र उनको लागि त्यो धार्मिकता गनियो। प्रियहरू, आज तपाईँ जो यहाँ उपस्थित हुनुहुन्छ र येशूलाई आफ्नो उद्धारकर्ता भनेर स्वीकार गर्नुभएको छैन भने तपाईहरुको लागि एउटा खराब खबर छ कि तपाईँ र मेरो राम्रो काम गर्ने प्रयास, तपाईँ र मेरो सम्पत्ति, तपाईँ र मेरो ज्ञान, तपाईँ र मेरो विद्याले हामीलाई बचाउन सक्दैन। तर तपाईँ र मेरो लागि असल खबर यो पनि छ कि पवित्र र धर्मी परमेश्वरले हाम्रो उद्धार र मुक्तिको लागि आफ्नो पुत्र दिनुभएको छ। उहाँको धार्मिकतामा हामी भर पर्छौँ भने तपाईले र मैले उहाँको अनन्त जीवनमा प्रवेश पाउनेछौँ। शक्तिशाली बप्तिस्ट चर्चका सदस्यहरू, तपाईँ र हामीहरू यो स्वीकार गर्दछौँ कि हामी अनुग्रहद्वारा विश्वासमा बचाइएका छौँ। यदि तपाईँले यो सत्यतामा विश्वास गर्नुहुन्छ भने यो सत्यतालाई तपाईँको परिवार मण्डलीको सदस्यमा प्रचार गर्नुहोस्, सिकाउनुहोस्, यो सत्यतामा आधारित रहेर एकअर्काको सेवा गर्नुहोस्। यसले तपाईँ र हामीलाई यो मण्डलीको स्वास्थ्यमा सेवा गर्नको लागि ठुलो सहयोग पुग्नेछ। तपाईहरुमध्ये आज कतिजना उपस्थित हुनुहुन्छ जो यस मण्डलीको सदस्य हुनुहुन्न तर आफूलाई ख्रीष्टमा विश्वास गर्नुहुन्छ भनेर स्वीकार गर्नुहुन्छ। हामीलाई आज यहाँ आगन्तुकको रूपमा आउनु भएको छ। म यही आशा गर्दछु यो सत्यता तपाईको लागि पनि सत्यता हो र यसले तपाईको चर्चको लागि निकै नै ठुलो उत्साह बन्नेछ। अब हामी उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञामा केन्द्रित रहौं। परमेश्वरले पहिलो प्रतिज्ञा भन्नुभएको थियो, म तिमीलाई एउटा देश दिन्छु। अब्राहमका बुबा तेरह कल्दीहरूको देश उर भन्ने ठाउँमा बस्दथे। त्यहाँबाट तिनी कनानको लागि निस्केका थिए। तर तिनीहरू यात्रा गर्दै गर्दाखेरि हारान भन्ने ठाउँमा आइपुगे र त्यही बस्न लागे। तिनीहरू त्यहाँ बसेको धेरै समय भइसकेको थियो। तेरहको त्यही मृत्यु भयो। त्यसपछि परमेश्वरले अब्राहमलाई त्यहाँबाट बोलाउनु भयो। परमेश्वरले बोलाउँदा अब्राहमलाई एउटा देश दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। तर याद गर्नुहोस्, अब्राहमको परिवार खासै ठुलो थिएन। एउटा परिवारको लागि एउटा देश अनौठो लाग्न सक्छ नि त, हैन? उनको एकजना श्रीमती थिइन् र केही नोकरहरू मात्र थिए। अब्राहमको त एउटा छोरा समेत थिएनन्। तर परमेश्वरले भन्नुभएको छ, म तँलाई एउटा ठुलो देश दिन्छु। त्यति मात्र नभएर म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो, तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, त्यसको लागि एउटा देश चाहिँ आवश्यक थियो। अब्राहमको परिवारको लागि आवश्यक नहोला, तर अब्राहमबाट आउने ठुलो जातिको लागि एउटा देशको आवश्यक थियो। अब्राहमको जीवनलाई हेर्ने भने उनी आफै पनि घुमन्ते थिए, फिरन्ते थिए। उनी कुनै पनि एउटा ठाउँमा लामो समय बस्दैनथे। हामीले उत्पत्तिको 12 मा हेर्छौँ भने पनि अब्राहम एक ठाउँबाट अर्को ठाउँमा निस्के अनि त्यहाँबाट अर्को ठाउँमा गएर वेदी बनाएर बसे भनेर भनेको कुरा हामीले देख्दछौँ। जब हामी घुम्छौँ, हामीले गुमाउने एउटा कुरा भनेको विश्राम हो। हामी
हामी मानिसहरू हामी जहाँ पनि जाउँ साँझ हामी फर्केर घरमा नै आउनुपर्छ नि त। तर याद गर्नुहोस् अब्राहमको कुनै एउटा निश्चित ठाउँ थिएन। उनी जहाँ जान्थे त्यही पाल टाँग्यो बस्यो। सो परमेश्वरले गर्नुभएको प्रतिज्ञामा हामीले एउटा विश्रामको कुरा पाउँदछौँ कि परमेश्वरले एउटा देश दिनुहुन्छ, एउटा निश्चित ठाउँ अब्राहमको हुनेछ। हिब्रूको पुस्तकले भन्दछ परमेश्वरले 11 परमेश्वरले जुन कुरा अब्राहमलाई प्रतिज्ञा त गर्नुभयो तर अब्राहमले त्यो कुरा पाएनन्। उनले त्यो प्रतीक्षाको आशा गर्दा गर्दै अब्राहम मरे भनेर भनिएको छ। न त त्यो प्रतिज्ञा उनको छोराले नै पाए, न त त्यो प्रतिज्ञा नातिमा नै पुरा भयो। परमेश्वरले देश दिनुहुने जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो पछि गएर यहोशूको पुस्तकमा मात्र पुरा भएको थियो। जब इजरायलीहरू मिस्र देशबाट निस्केर 40 वर्षसम्म मरुभूमिमा घुम्दा घुम्दा उजास्थानमा घुमेपछि जब पहिलो पुस्ताहरू मरिसकेपछि यहोशूको पालामा उनीहरू दोस्रो पुस्तामा प्रवेश गरे। यहोशूको पालामा मात्रै उनीहरूले एउटा देश पाए र देश कुल अनुसार विभाजन भएको छ। तर हिब्रूको पुस्तक 4 अध्यायको 8 पदले के भन्दछ कि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा या अर्को विश्रामको विषयमा कुराकानी गर्नुहुने थिएन। इजरायलको इतिहास हेर्छौँ भने इजरायल कहिले पनि विश्राममा छैन। यदि हामीले मत्तीको पुस्तक 1 अध्यायलाई नै हेर्छौँ भने जब अन्तिमको 14वटा पुस्तालाई हामी हेर्छौँ भने त्यो 14वटा पुस्ता त निर्वासन पछि आएको पुस्ता। निर्वासनको समयदेखि उनीहरू आफ्नो देशबाट पनि लगिएका छन्। त्यसैले उनीहरूले पाउने विश्राम चाहिँ त्यहाँ पाएका छैनन्। तर जब हामी मत्तीको पुस्तक 1 अध्यायमा हामी जान्छौँ र 17 पदमा विशेष गरी यदि हामी ध्यान केन्द्रित हुन्छौँ मत्ती 1 अध्यायको 17 पदमा हामीले त्यहाँ के पाउँछौँ भन्दै गर्दाखेरि यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भयो र दाउदको समयदेखि बेबिलोनको निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनको निर्वासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता। यदि हामी यो 14 पुस्तालाई 3 फरक भागलाई हामीले हेर्छौँ भने यसले इजरायलको क्रमशः पहिलो 14 पुस्ताले 750 वर्षको, दोस्रो 14 पुस्ताले 400 वर्षको र तेस्रो 14 पुस्ताले अन्तिम 14 पुस्ताले 600 वर्षलाई समेटेको हामी पाउँदछौँ। र यदि हामीले यी समयलाई राम्रोसँग हेर्छौँ भने हामी देख्दछौँ कि इजरायल कहिले पनि पूर्ण रूपमा विश्राममा छैन। इजरायल कहिले पनि पूर्ण रूपमा विश्राममा थिएन। इजरायलले आफ्नो इतिहासको लामो समय निर्वासनमा र मानिसहरूबाट नजिकैको देशबाट थिचोमिचोमा परेर दुःख र कष्टमा बिताएको थियो। तर यदि हामीले ती 14 भागलाई पुस्तालाई आधा गरेर 7 पुस्ताको 6-6वटा भाग गराउँछौँ भने हामीले एउटा महान विश्रामको बारेमा पाउँदछौँ। 14 भागलाई यदि हामीले आधा गर्छौँ भने 14 को 3वटा छ भने 7वटाको कतिवटा हुन्छ? 6वटा हुन्छ नि त होइन। यदि 7 पुस्ता गरेर हेर्छौँ भने हामीले एउटा महान विश्रामको बारेमा पाउँछौँ। किनभने सृष्टिमा जसै परमेश्वरले 6 दिनमा सृष्टि गर्नुभयो, 7औं दिनमा उहाँले के गर्नुभयो? विश्राम लिनुभयो। त्यो 7औं दिनको विश्रामले हाम्रो उद्धारलाई बताउँदछ। र जब हामीले 6 पुस्ता र 6 पुस्ता र 7 पुस्तालाई एक भाग, अर्को 7 पुस्तालाई दोस्रो भाग गरेर त्यो 14वटा पुस्तालाई हेर्दै जान्छौँ भने 7वटा पुस्ताको 6 भाग बनाउँछौँ र ठ्याक्क 7औं पुस्ताको अन्तिममा हामीले कसलाई देख्छौँ? येशू ख्रिस्टलाई देख्दछौँ, जहाँ येशू ख्रिस्टबाट हामीले महान विश्रामको बारेमा पाउँदछौँ। येशू ख्रिस्ट त्यो सब्बात हुनुहुन्छ जो पापी मानिसहरूलाई उद्धार दिनलाई आउनुभएको छ। र येशू आफैले यसरी भन्नुहुन्छ, यो सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। र यो प्रतिज्ञा ख्रिस्टमा विश्वास नगरेकाहरूको लागि जति महत्त्वपूर्ण छ, ख्रिस्टमा विश्वास गरेकाहरूको लागि पनि त्यति नै महत्त्वपूर्ण छ कि आज तपाईँ र मेरो विश्रामको लागि येशू ख्रिस्ट हुनुहुन्छ। यस संसार र अनन्तको लागि एकजना मात्र विश्राम दिने हुनुहुन्छ, उहाँ येशू ख्रिस्ट हुनुहुन्छ। अब हामी दोस्रो प्रतिज्ञामा जाउँ। दोस्रो प्रतिज्ञामा परमेश्वरले अब्राहमलाई सन्तान दिन्छु भनी भन्नुभएको थियो। परमेश्वरले अब्राहमलाई बोलाउँदा अब्राहम 75 वर्षका थिए र 75 वर्षको उमेरमा उनको एकजना पनि सन्तान थिएनन्। उनको श्रीमती साराई पनि उमेरमा निकै नै पाकी भइसकेकी थिइन्।
यदि हामी हेर्छौँ भने हामीलाई थाहा छ हाम्रो शरीरको बनोट अनुसार, विशेष गरी दिदीबहिनीहरूको शरीरको बनोट अनुसार कुनै एउटा निश्चित उमेरपछि सन्तान जन्माउनु लगभग असम्भव नै हुन्छ। अब्राहमको सन्तान नभएको कारणले उनले परमेश्वरलाई एकचोटि भनेको थिए, बरु मेरो सन्तान कोही पनि छैन, मेरो घरको नोकर नै मेरो घरको उत्तराधिकारी भए के हुन्छ र, त्यसैलाई नै उत्तराधिकारी बनाइदिनुहोस् न, किनभने म निश्चय नै म पनि बुढो भइसकेको छु, मेरो श्रीमती पनि बुढी भइसकेको छन्, अब हामीले आफ्नै सन्तान त जन्माउँदैनौँ, बरु हामी कसैलाई स्वीकार्दछौँ र उसैलाई नै मेरो घरको उत्तराधिकारी बनाइदिनुहोस्। परमेश्वरले उनीहरूको नाम अब्राहम र साराईबाट परिवर्तन गरेर अब्राहम र सारा राखिदिनुहुन्छ। त्यो नाम चाहिँ अब्राहम अनुसार धेरै जातिको एउटा पिता भनेर त्यहाँ भनिएको छ। याद गर्नुहोस्, परमेश्वरले अब्राहमलाई सन्तान दिने प्रतिज्ञा त गर्नुभएको थियो उत्पत्ति पुस्तक 12 अध्यायमा, तर अब्राहमको सन्तान निकै नै पछि मात्रै भएको पाउँदछ। त्योभन्दा अगाडि हामीले धेरै इतिहासहरूको कुरा त्यहाँ पाउँदछौँ। अब्राहम आफै पनि बिचमा विचलित हुँदै गर्दाखेरि परमेश्वरले उत्पत्तिको पुस्तक 15 अध्यायमा एउटा करार स्थापना गर्नुभएको छ। त्यो करारमा परमेश्वरले अब्राहमलाई के भन्नुहुन्छ भन्दाखेरि, तेरो आफ्नै छोरो तेरो उत्तराधिकार हुनेछ। याद गर्नुहोस्, तैँले भनिस् मेरो नोकरलाई चाहिँ बरु मेरो उत्तराधिकार बनाइदिनु, तर परमेश्वरले भन्नुहुन्छ होइन होइन, तेरो आफ्नै छोरो यानि कि सारा र तैँले जन्माएको छोरा नै तेरो के हुनेछ, उत्तराधिकार हुनेछ। त्यति मात्र नभएर तेरो छोरा मात्रै हुने छैन, तेरो एकदमै ठुलो सन्तान हुनेछ। तैँले के आकाशको तारालाई हेर्छस्, त्यो गर्न सक्छस्, सक्दैनस्। तैँले बालुवालाई गर्न सक्छस्, बालुवाको कणलाई गर्न सक्छस्, सक्दैनस्। तेरो सन्तानहरू आकाशको तारा र बालुवाको कणहरू भन्दा पनि के हुनेछन्, धेरै हुनेछन् भनेर उत्पत्तिको पुस्तकको 15 अध्यायको 5 पद उहाँले प्रतिज्ञा गर्नुहुन्छ। त्यति मात्रै नभएर 17 पदले के भन्छ भन्दाखेरि, अब्राहम यो कुरा तपाईँ आफैले गर्न सक्दैनस्, तर यो कुरा सबै पुरा गर्ने को हुँ, म परमप्रभु हुँ भनेर परमेश्वरले भन्नुहुन्छ। यानि कि अब्राहमबाट एउटा ठुलो जाति बनाउने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। अब्राहमले त्यो कुरा पुरा गर्न सक्दैनन्, तर परमेश्वरले नै त्यसलाई के गरिदिनु हुनेछ, पुरा गरिदिनु हुनेछ। याद गर्नुहोस्, हामीले परमेश्वरको करारको अब्राहमसँग गर्नुभएको करारमा परमेश्वरले अब्राहमलाई केही जनावरहरू लिएर आइज भनेर भन्नुहुन्छ। जनावरहरू लिएर आउँदै गर्दाखेरि त्यसलाई 2 भागमा चिरेर दाहिने र देब्रे राख भनेर भन्नुहुन्छ। अब्राहम पर्खेर बस्छन्। प्राचीन समयअनुसार जब करार गरिन्थ्यो, करार गर्दै गर्दाखेरि जनावरलाई त्यसरी 2 भागमा पारेर दुवैजना करार गर्ने मानिसहरू दुवै पक्षहरू त्यो बिचबाट भएर जान्थे र भन्थे, यदि मैले मेरो करार पालन गरेन भने यो जनावरको जस्तो हालत छ मेरो हालत पनि त्यस्तै होस्, म पनि मरौँ भनेर भन्थे। तर परमेश्वरले अब्राहमसँग करार गर्दै गर्दाखेरि अब्राहमलाई साक्षीको रूपमा एक ठाउँमा राख्नुहुन्छ र त्यो मासुको 2टा त्यो पशुहरूको बिचबाट काटिएको 2 फ्याक भएर गएको बिचबाट परमेश्वर मात्रै जानुहुन्छ। यसको मतलब यो पुरा गर्ने को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै त्यसलाई पुरा गर्नुहुनेछ। र हामी देख्दछौँ अब्राहमको तत्कालीन छोरो इसहाकको जन्म हुन्छ। इसहाक आफै पनि के थिए, आश्चर्यका बालक थिए, किनभने इसहाक जन्मनको लागि धेरै सङ्घर्ष थियो। त्यहाँ परमेश्वरले इसहाकलाई दिन्छु भनेर त भन्नुभएको थियो। अब्राहम कतिपय समयमा अब्राहम र सारा आफै परमेश्वरमा धैर्यवान हुन सकेनन् र जब अब्राहमको छोरा इसहाक हुँदै गर्दाखेरि त उनीहरू लगभग 100 वर्ष नै पुग्न आँटिसकेका थिए। त्यसै कारणले इसहाक के थिए, आश्चर्यका बालक थिए। जब इसहाक जन्मिए त्यतिखेर साराले भन्छन्, परमेश्वरले मलाई हाँस्ने कारण दिनुभएको छ। र यो सबै हेर्दै, यो कथा हेर्दै गर्दा हामीले इसहाकको जन्म, अब्राहमको जीवन हेर्दै गर्दा हामी के देख्छौँ भन्दै गर्दाखेरि, यदि परमेश्वरले त्यहाँ काम नगर्नु भएको भए, परमेश्वर उपस्थिति नहुनु भएको भए, परमेश्वरको सामर्थ्य त्यहाँ नभएको भए अब्राहम र साराले कुनै रीतिले पनि छोरा जन्माउन सक्दैनथे। ख्रिस्टको जन्ममा आउन, ख्रिस्टको जन्म पनि अद्भुत रीतिले भएको छ। परमेश्वरको आश्चर्यको बालक पुत्र जन्मिनु भएको छ। त्यहाँ कुनै मानिसको काम होइन, तर हामीले परमेश्वरको काम देख्दछौँ। जसै गरी इसहाक आश्चर्यको बालक थिए, त्योभन्दा बढी ख्रिस्ट जन्म चाहिँ अद्भुत र आश्चर्यको पुत्र हुनुहुन्छ। मत्ती 1 अध्यायको 16 पदमा यहाँ के भनिएको छ, याकुब तिनै योसेफका पिता थिए जसकी पत्नी मरियम थिइन् र यिनै मरियमबाट येशूको जन्म भयो। हामीले 1 अध्यायको
त्यो नाम हेर्दै गर्दाखेरि अब्राहम इसाकका पिता, इसाक याकुबका पिता भनेर त्यो सबैलाई भन्दै गरिन्छ। तर जब येशू ख्रीष्टको बारेमा भनिएको छ त्यहाँ के भनिएको छ? योसेफको पत्नी को थिइन्? मरियम थिइन् र मरियमबाट चाहिँ येशूको जन्म भयो। महान आश्चर्य कर्म हामीले देख्दछौँ र यही सत्यता पुरा हुन्छ कि हाम्रो लागि इम्मानुएल कन्याद्वारा जन्मिनुहुन्छ। अब्राहमको पुत्रको बारेमा हामीले अर्को एउटा सत्यता पनि देख्छौँ उत्पत्तिको पुस्तक 22 अध्यायमा। उत्पत्तिको पुस्तक 22 अध्यायमा परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, तैँले माया गरेको, प्रेम गरेको एकमात्र पुत्रलाई के गर? बलिदानी गर। अब्राहम बलिदानी चढाउन जान्छन्। परमेश्वरले इसाकको बलि त लिनुहुन्न, तर इसाकको साटोमा एउटा थुमा जुटाइदिनुहुन्छ। त्यसै गरी हाम्रो सट्टामा पनि एउटा बलिदानी परमेश्वरले जुटाइदिनु भएको छ, जो ख्रीष्ट हुनुहुन्छ। याद गर्नुहोस्, अब्राहमलाई परमेश्वरले के भन्नुहुन्छ? तैँले माया गरेको पुत्र। ख्रीष्टको बारेमा परमेश्वरले के भन्नुहुन्छ? मत्ती 4 अध्यायको 17 पदमा, यिनी मेरा प्रिय पुत्र हुन्। जोसँग परमेश्वर अति प्रसन्न हुनुहुन्छ। त्यसैले हाम्रो उद्धारको लागि उहाँले आफ्नो प्रिय पुत्र नै दिनुभएको छ। परमेश्वरले अब्राहमसँग गर्नुभएको तेस्रो प्रतिज्ञामा हामी आउँछौँ। परमेश्वरले के भन्नुभयो? सारा संसारलाई म तँद्वारा आशिष दिनेछु।